हेलो नमस्ते, अनि तपाईँलाई स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ फलैसा न्युजको अफिसियल युट्युब च्यानल ठुलो टिभी नेपाल र ग्लोरी मिडिया होमको अफिसियल युट्युब च्यानल जिएम नेपाल एकैसाथ हेर्दै हुनुहुन्छ। जिएम नेपाललाई हेरिरहनु भएको छ। आज हामी छौँ रामधुनी नगरपालिका सात रासतालमा। यहाँ प्रभाकर राई पूर्वका जल्दा बल्दा अनि परिचित चिरपरिचित तपाईँ हाम्रै गायक हुनुहुन्छ। उहाँको गीत के छल भो मायामा यो गीतको सुटिङ भइरहेको छ र यो सुटिङमा हामी आइसकेका छौँ। यता हामी देख्न सक्छौँ यहाँ सुटिङ भइरहेको छ, यता ब्याकग्राउन्डमा देख्न सक्छौँ। र यो सुटिङ रिपोर्टहरू हामी लिनको लागि यहाँ आएका छौँ। हामीसँग गायक त्यस्तै गरी यता सम्पूर्ण टिमहरू हामीसँगै हुनुहुन्छ, कलाकारहरू पनि हुनुहुन्छ। उहाँहरूसँग पनि मिठो कुराकानी हामी गर्नेछौँ। यति बेला हामीसँग गीतका डाइरेक्टर सर हुनुहुन्छ, शिरकुमार साम्पाङज्यू। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ। हुन्छ, धन्यवाद। यो आज यहाँ प्रभाकर राई सरको जुन गीत सुटिङ भइरहेछ, यो कस्तो खालको गीत छ? यो गीत चाहिँ स्पेसल्ली एकदम ट्रेजेडिक सङ हो, होइन? केटीले केटालाई धोका दिएको सम्बन्धमा छ। के छल भो मायामा माया अन्त्य साऱ्यो भन्ने छ। अनि त्यसले गर्दाखेरि यो पार्वता परझडको शब्द प्रभाकर राईको आफ्नै सङ्गीत र स्वरमा रहेको यो गीत हो। यसमा चाहिँ विशेष गरेर आफूले नचाहँदै पनि आफ्नो प्रेमिकाले धोका दिएको गीत शब्द हो। शब्द एकदम राम्रो छ, सङ्गीत त्यस्तै छ, मेलोडियस छ र गायन शैली पनि एकदम राम्रो छ। र शब्दले भन्नु खोजेको कुरालाई चाहिँ मैले भिडियोमा उतार्ने कोसिस गरेको छु। के कारणले गर्दा चाहिँ केटीले केटालाई धोका दियो त, के कारणले चाहिँ केटीले केटालाई छोड्यो त भन्ने कुरा चाहिँ पुरा भिडियो हेर्नै पर्छ। अहिले नै सबै कथा चाहिँ स्पष्ट भइसकेपछि उहाँले पछि भिडियो हेर्नु अलिक मजा आउँदैन। त्यस कारणले गर्दाखेरि एकदमै राम्रो छ। यसमा चाहिँ मैले हल्का के भन्छु भने, एउटा केटीलाई मन परेको हुन्छ, एउटा केटाको आफ्नै प्रेमिका हुन्छ, त त्यो केटीलाई चाहिँ अरू केटाले मन पराएको हुन्छ। त्यो मन पराउने केटाले चाहिँ बिचमा रोल खेलेर चाहिँ आफ्नो बनाएको हुन्छ। त्यो रोल चाहिँ कसरी खेल्यो के खेल्यो भनेर चाहिँ अब तपाईँहरूले भिडियो नै हेर्नुपर्छ। र यो कथा जान्नको लागि हामी एकदमै धेरै उत्सुक पनि छौँ। र कहिलेसम्म आउँछ, कुन च्यानलबाट हेर्न पाइन्छ, के छ? यो हामीले स्पेसल्ली जिएम नेपालको लागि बनाउँदैछौँ। जिएम नेपाल युट्युब च्यानलले अबको एक हप्ताभित्रमा यो भिडियो आउट गर्छ। हुन्छ, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। हुन्छ, थ्याङ्क यू। प्रभाकर राईजी हुनुहुन्छ हामीसँग यति बेला, स्वागत गर्न चाहन्छु। धन्यवाद। आज तपाईँको यो गीतको शब्द एकदमै मार्मिक लाग्यो। यो तपाईँलाई कस्तो मुडमा, कहाँनिर यो गीतको कल्पना परिकल्पना गर्नुभयो? यो शब्द चाहिँ मेरो आदरणीय दिदी पार्वती पज्जड दिदीले लेख्नुभएको गीत चाहिँ, पज्जड चाहिँ टाइटल नेम हो है, र उहाँ चाहिँ राई हो, मेरो माउली नै हो, मेरो जेठा मामाको छोरी हो। उहाँ एकदम राम्रो शब्द लेख्नुहुन्छ। उहाँले लेखेको शब्दहरू मैले धेरै योभन्दा अगाडि पनि हाम्रो डाइरेक्टर शिरकुमार साम्पाङसँग चाहिँ मैले धेरै काम पनि गरिसकेको छु उहाँको गीतमा पनि, र आज पनि एउटा काम गर्ने एउटा मौका पाएको कारणले गर्दा एकदमै खुसी पनि छु। यो शब्दभन्दा शब्द अति नै राम्रो छ। अब सङ्गीत भन्ने कुरा त आम श्रोताहरूले मन पराउने कुरा हो, राम्रो छ भन्ने उहाँहरूकै हातमा जजेस उहाँहरू हुनुहुन्छ, होइन? जस्तै यो अब मैले यो चाहिँ एकदम केसल भो मायामा जुन गीत चाहिँ मलाई पनि अति नै मन परेको गीत हो। त्यही भएको कारणले गर्दाखेरि एउटा समय मिलाएर मौका मिलाएर यो आजभन्दा 2 वर्ष अगाडि मैले यो गीत रेकर्डिङ गरिसकेको गाना हो। 2 वर्ष पछाडि मात्रै मैले यो म्युजिक भिडियो बनाउँदैछु र यो भिडियोमा स्वयं म आफै पनि खेलिरहेको छु एउटा रोलमा, होइन? अनि हाम्रो कलाकार भाइ बहिनीहरू हुनुहुन्छ, हाम्रो चलेकै एकजना भाइ हुनुहुन्छ मदन दुमी, उहाँ आफै आफैमा पनि उहाँ डाइरेक्टर हुनुहुन्छ, आफै पनि डाइरेक्सन गर्नुहुन्छ, र पनि आज हाम्रो रिक्वेस्टमा उहाँ आउनु भएको छ। हाम्रो नयाँ बहिनी काव्य राई बहिनी, जुन कुरा अब तपाईँहरूको विशेष गरी त देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो तपाईँको जुन अहिले तपाईँले हेरिराख्नु भएको छ ग्लोरी मिडिया होम र के अरे युट्युब च्यानल र तपाईँको ठुलो टिभी अनि तपाईँको खलैचा न्युज तपाईँले हेरिराख्नु भएको छ, च्यानललाई चाहिँ तपाईँले लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र अर्को कुरा के पनि रह्यो भने, तपाईँले सकेसम्म यो गीतलाई हुनु त मैले जतिसम्म न्याय दिनु पनि मैले न्याय दिएँ जस्तो लाग्छ मलाई, र अझै पनि न्याय दिनु चाहिँ हजुरहरूकै हातमा छ।
र आजको सबै इन्टरटेनमा हामी एकदमै खुसी छौँ होइन सर मेरो रिक्वेस्टमा एक घर गएर तपाईँले गुनगुन आउनु पनि पऱ्यो ल म तपाईँलाई थोरै के छल भो मायामा अन्तै नाता गाँस्यो तिमी के छल भो मायामा अन्तै नाता गाँस्यो तिमी वेदनामा छोडी मलाई अर्कैसँग हाँस्यो तिमी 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 के छल भो मायामा निकै नै मिठो स्वर र यसमा सङ्गीत पनि मिठो भर्नु भएको छ तपाईँले हजुर तपाईँको यो सङ्गीत स्वरलाई हामी चाँडै हेर्न पाउँ सफलताको धेरै धेरै शुभकामना दिन चाहन्छौँ धन्यवाद र हामीसँग यति बेला फेरि पनि हुनुहुन्छ यो म्युजिक भिडियोमा अभिनय गरिरहनु भएको छ मदन दुमी राई र काव्य राई तपाईँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु धन्यवाद यो भिडियोमा अहिले अभिनय गरिरहँदाका अनुभवहरू के कस्ता छन् यस भिडियोमा अहिले जुन यहाँका सिनहरू गरियो एक दुईवटा त्यहाँ एकदमै मलाई चाहिँ रमणीय लागेको छ जस्तै यो ताल भयो तालमा चाहिँ नि अब विभिन्न खालका डुङ्गाहरू छन् यहाँनिर रमाइलो भयो अनि चाहिँ नि विशेष धन्यवाद यहाँनिर कसलाई भन्न चाहन्छु नि यहाँ पहिलोचोटि पनि आएको म सुट गर्न विशेष धन्यवाद चाहिँ हाम्रो श्रीकुमार दाईलाई दिन चाहन्छु उहाँले आजको दिनमा यो सुटिङमा मलाई यहाँ आउने मौका चाहिँ उहाँले नै दिनुभएर यो ठाउँमा आज आइपुगेको छु र आज जे होस् गरियो रमाइलो भयो भनौँ न अनि तपाईँ त कलाकार एकजना सफल एक डाइरेक्टर पनि हुनुहुन्छ क्यामेराम्यानको रूपमा पनि हामीले चिनिरहेका छौँ क्यामेराम्यान डाइरेक्टरबाट आज कलाकारमा अभिनय गर्दाको चाहिँ अनुभवहरू फरकहरू के कस्तो हुँदो रहेछ तपाईँको क्यामेराम्यान भनेको र डाइरेक्टर भनेको लगभग तपाईँको एउटै भित्र पर्छ जस्तो लाग्छ मलाई कसरी भन्नुहुन्छ भने तपाईँको क्यामेराम्यानले जसरी एङ्गल मिलाउँछ डिरेक्सनको कन्सेप्टमा पनि त्यसरी नै रहन जान्छ होइन अनि म के भन्छु भने क्यामेराको आफ्नै पाटोमा चाहिँ उहाँको जिम्मेवारी हुन्छ र डिरेक्टरको आफ्नै पाटोमा जिम्मेवारी हुन्छ र अहिले विशेष गरी मैले चाहिँ के भन्न चाहन्छु भने अब क्यामेराम्यान भन्दा पनि अहिले म डिरेक्सनतिरै छु धेरै जसो र अहिले चाहिँ हाम्रो श्रीकुमार दाईले केही यो भिडियोको लागि केही भन्नुभएर यहाँ म आएको छु खेल्नलाई होइन अहिले जस रमाइलो भइरहेको छ भनौँ न सजिलो चाहिँ कुन हुँदो रहेछ खेल्नु पर्दा अथवा खेलाउनु पर्दा तपाईँको उत्तिकै गाह्रो छ दुइटै मलाई चाहिँ मेरो भोगाइ अनुसार चाहिँ के लाग्छ भनेदेखि डिरेक्सन गर्नु पनि त्यत्तिकै गाह्रो छ र अभिनय गर्नु अझै गाह्रो छ त्यस्तो लाग्छ मलाई डिरेक्सन गर्नु ठिकै हो अब तपाईँको स्क्रिप्ट लेख्नुपर्छ त्यसलाई चाहिँ नि हामीले सोच्ने कुरा हो डिरेक्टरको तर्फबाट चाहिँ तर हामीलाई चाहिँ के लाग्छ भने यसो बाहिरबाट हेर्दा चाहिँ पर्दामा खेल्न सजिलो हुँदो रहेछ होइन एकदमै अब नाचेको देख्छ तर त्यहाँ गएर एक्ट गर्नलाई चाहिँ धेरै साह्रो पर्छ जति पनि बाहिरबाट देखिन्छ त्योभन्दा धेरै गाह्रो पर्छ अनि अभिनय यात्रा चाहिँ कहिलेबाट सुरु गर्नुभयो अहिले तपाईँको 10 वर्ष लाग्यो अहिले भर्खरै भनौँ न एराउन्डर छ अब त्यही भनौँ न 10 वर्ष चाहिँ भयो लगातार तर बिचबिचमा ग्यापहरू चाहिँ भइरहेछ त्यो कारण भनेको अब कस्तो हुन्छ भने चाहिँ कहिलेकाहीँ चाहिँ आफू चाहिँ गाउँतिर पनि जानुपर्ने अवस्था होइन त्यतातिर जाँदा पनि यसो डकुमेन्ट्रीको लागि गइन्छ जानु चाहिँ तर यो अभिनयको तर्फमा चाहिँ के हुन्छ भने बिचबिचमा ग्याप भइरहेको छ अनि तपाईँलाई कस्तो लागिरहेको छ हाम्रो काव्यजीलाई मलाई राम्रै लागिरहेको छ होइन यहाँ आउनु पायो फेरि पनि रमाइलो भइरहेछ अनि काव्यजीले चाहिँ कहिलेबाट सुरु गर्नुभयो त अभिनय यात्रा मैले चाहिँ 2 वर्ष भयो यो क्षेत्रमा हिँड्न थालेको होइन 2 वर्ष भयो भने कतिवटा गीतहरू गर्नुभयो लगभग 10 वटा जति भयो होला हजुर अनि यहाँ चाहिँ तपाईँको कस्तो खालको अभिनय छ यसमा चाहिँ मेरो 2 जनासँगको रोल छ होइन 2 जनासँग हेर्नुपर्ने अनि गर्नुपर्ने ढोका दिएको उहाँलाई मसँग आएको क्या जस हाम्रो रेवान दाईलाई चाहिँ ढोका दिएको भनौँ न ढोका पाउने मान्छे पनि आउनु पऱ्यो यता हेर्न अनि गायक भएर तपाईँले त लास्टै धोका पाउनुहुन्छ अरे नि त यो धोका भन्ने चिजहरू भनेको यो
एक्स्ट्रा हुँदो रहेछ क्या, कस्तो हुँदो रहेछ भने मान्छेको आफ्नो आफ्नो परिभाषा हुन्छ क्या। यो एउटा क्यामेराको अगाडि धोका दिने, रियालिटीमा धोका दिने फरक फरक पर्छन्। तर पनि आज चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने अब यो भन्छन् यो प्ले गर्ल हुनु गाह्रो रहेछ क्या सबैभन्दा ठुलो कुरो। के गाह्रो हुँदो रहेछ भने म चाहिँ मलाई चाहिँ मुख्य बनाउने है, अनि सबै मसँग सर्वत्र मसँग लुट्ने, अन्तिममा चाहिँ ह्यान्डसम केटासँग ऊ लाग्ने भयो जिन्दगी। उखानै छ नि मान्छेको के अरे, सप्तकोशीको माछा कर्णालीमा हामी फाल्दा कस्तो होला होइन। अब त्यो अब त्यसलाई हामी ठ्याक्कै भाषागत तरिकाले गइयो भने चाहिँ हो त, सप्तकोशीको माछा कर्णालीमा फाल्दा के होला, उखान जस्तै हो क्या सबैभन्दा। यो उखानले सबै बिगारेको संसार हो, यो मायामा पनि उखान्ने रहेछ क्या, उखान्ने सबै उखानले बिगारेको। आज विशेष गरी त म हाम्रो डाइरेक्टर विगत दस वर्षदेखि लाग्नु भयो भन्ने कुरा पनि मैले बुझिरहेको छु। उहाँ आफै डाइरेक्टर हुँदा पनि, आफै क्यामराम्यान हुँदा पनि मैले आज मेरो एउटा केशल्ब मायामा उहाँ मोल्डिङ गरिराख्नु भएको छ, खेलि अभिनय गरिराख्नु भएको छ होइन। उहाँलाई धेरै धेरै धन्यवाद, विशेष गरी हाम्रो मदन सरलाई अनि हाम्रो काव्य बहिनीलाई। हुन त यो कस्तो लाग्छ भने एउटा यो धोका पाएको स्क्रिप्ट चाहिँ तपाईँले आफै फुराउनु भयो कि कसरी फुर्यो त, आफैले आफैलाई धोका दिन चाहनुभयो? यो चाहिँ खोइ यो कथाले स्टोरी हाम्रो डाइरेक्टर साहबले नै यता आउनुहोस् न, उहाँले नै खोइ के गर्नुभयो होइन। मैले चाहिँ एउटा गायकीपनलाई मात्रै, गायकीपन र एउटा सङ्गीतलाई मात्रै थोरै मैले ध्यान दिएको थिएँ होइन, तर उहाँले चाहिँ सबै फुटाइदिनु भएछ क्या। अब यति अब मेरै लाइफमै घटाइदिनु पर्ने यो कुरा पनि, मेरै लाइफमै नहुनुपर्ने, मेरो लाइफमै घटाइ के अरे घटाइदिनु पर्ने होइन। अब तपाईँहरू यति धेरै दुःख गरेर आउनु भएको छ आज होइन, विशेष गरी हाम्रो ठुलो टिभी नेपाल अनि हाम्रो जिएम नेपाल होइन, र यो हाम्रो भिडियो चाहिँ हाम्रो तत्काल शुक्रबार शनिबार आइतबारसम्ममा हाम्रो, यो शुक्रबार शनिबार आइतबार होइन, लगभग 20-21 गतेसम्ममा हाम्रो यो भिडियो पक्का पनि आम श्रोताले, देश तथा विदेशमा रहनुभएका आम नेपाली श्रोताले यो हाम्रो भिडियो हेर्न सक्नुहुनेछ पक्का पनि। केछल भो मायामा दर्शकहरू होइन, हाम्रो दर्शक आम दर्शकहरूले हेर्नु सक्नुहुनेछ। र यो जुन हाम्रो जुन च्यानल फेरि पनि होइन सबैले हेरिराख्नु भएको छ, जिएम नेपालबाट चाहिँ हाम्रो भिडियो रिलिज हुँदैछ। कृपया यो हाम्रो जुन भिडियोलाई हेरेर कमेन्ट गरिदिनु होला होइन। जे भए पनि गायक पनि नायक भएछ, हुनु त नायक म डेढ फुटे मान्छे हो कि, डेढ फुटे भन्दा तपाईँ नायक भन्दा नि कमेडियन क्यारेक्टर, म कमेडियन खोइ यो कमेडियन गर्ने मान्छेले नै पीडा हुँदो रहेछ, सबैले धोका दिँदो रहेछ क्या, भएको नभएको अब धोका दिँदा रहेछन्, अब फकाउन खोज्छु हुँदैन, अब के गर्नु त कथाले यस्तै मागिराखेको छ। धोका दिनुहुन्छ कि नलिँदा चाहिँ हुँदैन? खोइ यो धोका किन दिन्छन् मलाई थाहै भएन, मैले त अहिलेसम्म धोका कसैले दिएको छैन है, नदिउँ पनि धोका भन्ने चिजहरू भएको चाहिँ हो पक्कै। उहाँले त धोका दिनुभयो, त्यो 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 तपाईँले नलिँदा चाहिँ हुँदैन त धोका भन्नु, ए त्यो नलिँदा पनि हुन्छ, तर के भन्नु यो मनले नचाहे मनले के अरे यो के अरे यो धोका लिएर भित्रै राख बाहिर नफाल भन्छ, के गर्नु त, अनि मनभित्र राख्नुपर्छ। अब जे छ जिन्दगीमा त्यसरी नै तार्नुपर्छ। अब आज स्वयं अब म आफै मेरो गीतहरू म पनि विगत लगभग 15 वर्षदेखि यही क्षेत्रमा छु होइन, म एउटा विशेष गरी सङ्गीत मात्रै गर्थेँ, म धेरै मेरो सङ्गीतहरू तपाईँ लगभग सङ्गीतहरू बजारमा धेरै व्यक्तिले देखिसक्नु भएको छ, एउटा सङ्गीतकार भनेको चाहिँ पर्दा पछाडिको, तर अहिले चाहिँ म चाहिँ होइन अब 40 पुग्नु आँटे होइन पर्दा अगाडि नै आउनुपर्छ भनेर चाहिँ सरले एउटा सर त्यो लु उहाँले मैले नि सर यो भिडियोमा चाहिँ अब म आफै धोका पाउने खालको गर्दा चाहिँ के होला भन्दा, उहाँले यति राम्रो स्क्रिप्ट गर्नुभएको छ कि उहाँको मलाई योभन्दा अगाडि पनि उहाँसँग लगभग 4-5 गरिसकियो होला सँगै काम, अति नै उहाँको एउटा डाइरेक्सनको पाटो अति नै मन परेको कारणले गर्दाखेरि आज उहाँ जिएम नेपालको उहाँ आफै प्रोप्राइटर पनि हुनुहुन्छ, र प्लस उहाँ आफै डाइरेक्टर आफै के अरे क्यामराम्यान पनि हुनुहुन्छ। उहाँले धेरै राम्रो स्क्रिप्ट कोरेर कन्सेप्ट बनाएर उहाँले एउटा भिडियो बनाउनु भएको छ, बनाइराख्नु भएको छ यो केशल भो मायामा। योभन्दा अगाडि सम्बन्धको के कुरा पनि हामी गरेका थियौँ, हाम्रो यो लेडिज भर्सनमा पनि छ होइन, तर तपाईँले यो सङ्स नेपालदेखि बजिरहेको छ होइन, तपाईँले यो हेर्न सक्नुहुन्छ होइन, र अब यो चाहिँ जेन्स भर्सनको चाहिँ के अरे मेल भर्सनको चाहिँ तपाईँहरूले पक्का पनि जिएम नेपालबाट हेर्नु सक्नुहुनेछ। के भन्नु अब विशेष गरी त यो धोकेबाजहरू, यो धोकेबाजहरू हो है, अब धोका दिएपछि है, अब पहिलो कुरो त यो हाम्रो मदन सरको अनुहार हेरेर चित्त बुझिरहेको छैन, आई एम फ्यान्टास्टिकमै पहिलो
उसको पनि चित्त झन् सबैभन्दा चित्त नबुझेको त उसकै हो फेरि कस्तो फेरि यता पनि ठिक उता पनि ठिक मलाई मख बनाउने भरे त मलाई पीडामा दुईजना रोमान्स गरे मैले हेर्नुहोस् तपाईँलाई धोका दिएको होइन धोका तपाईँले पनि दिनुभएको उहाँले पनि दिएको होइन धोका चाहिँ उहाँले दिनुभएको हो कि फेरि हाम्रो डाइरेक्टर सरले धोका दिनुभयो कुरो चाहिँ धोका चाहिँ उहाँले दिनुभएको धोका बनाउने सिन चाहिँ उहाँले के अरे राखिदिनु भएको यस्तो धोका चाहिँ नराख्दा राम्रो हुन्छ कि बा जस्तो मलाई चाहिँ लाग्छ अनि हाम्रो सिङ्गर सरले त थप्नुपर्ने थियो कि धेरै चित्त दुख्यो नि त सिङ्गर सरको धोका भयो धोका भयो उहाँको चित्त दुख्यो दुखाइसक्नु भयो मनमुटाव त एकदमै धेरै तपाईँको यो भिडियोमा मैले त्यति स्क्रिप्ट पनि थाहा थिएन दाइले ठ्याक्कै स्पोर्टमै देखाउनु भयो यसरी गर्नु भन्दा ठ्याक्कै मैले चाहिँ पैसाले किनेर उसलाई मैले पट्याएको नटजोक नि फेरि पैसाले किनेर ठक्क एउटालाई होइन टक्क दिएर तिमी त ट्याक्क अनि ममा आएको नि त पैसामा बिक्यो कसरी भन्नु न तपाईँले चाहिँ नि उसलाई खुसी पार्न सकेको छैन रहेछ मलाई त्यही भन्यो यो पैसामा म बिकेको यो पैसा भन्ने चिजहरू के हो यो म पहिलो कुरो यो पैसा भन्ने कुरा नै म यसको अनुहार हेरेर चित्त बुझिरहेको छैन क्या पहिलो कुरो चाहिँ मलाई होइन पहिलो कुरो यो पैसाको अनुहार फेर अनुहार त कहाँ चित्त पैसा भन्ने चिज त खत्तम पो हुन्छ त यो पैसाले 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 पैसा भन्ने चिजहरू नि यो पैसाको कुरै नगरौँ यो पैसा भन्ने चिजहरू खत्तम हो योभन्दा अगाडिको तपाईँ हाम्रो दाइलाई चाहिँ पैसा भन्ने चिज धेरै खत्तम लागेछ किनभने उहाँसँग धेरै पैसा छ कि अनि अलिकति त्यो पोल्छ नि त त्यसले धेरै भएपछि त्यही भएर खत्तम हुन्छ हेर्नु पैसा भन्ने कहाँ हुन्छ हौ त्यो पैसा धेरै भएपछि नै त्यो खत्तम हुने हो सिङ्गर सर योभन्दा अगाडिको तपाईँको गीतहरू अलिकति गुनगुनाइदिनु न अहिले भर्खर हाम्रो कार्टुन क्रिउले चाहिँ अकबर सुनलाई चाहिँ भर्खर सुट सकेको छ सोमबार रिलिज हुँदैछ भीमफेदी भीमफेदी एउटा गाइजले चाहिँ उहाँले चाहिँ गर्नुभएको छ होइन के अरे अकबर सुनलाई कसी लाउनु पर्दैन चोखोमा लाउनेलाई धाइरहनु पर्दैन अनि योभन्दा अगाडि हाम्रो हामीले अब त्यसपछि लगत्तै हामीले परियोगी अप्सरा पनि हामी गर्ने कुरा भइरहेको छ होइन त्यो थोरै म योभन्दा सम्बन्धको कुरा थोरै म गुनगुनाउँछु है मलाई त्यो सम्बन्धको एकदम मनपर्छ अर्को त्यो म होला न त्यो दुईवटा गुनगुनाइ दिनु ल ठिक छ यो चाहिँ मेरो आफ्नो रियालिटी सो जस्तै एउटा वास्तविक घटना जस्तै एउटा वास्तविक घटनै हो होइन यो कुराहरू हामीले बुझ्नु पऱ्यो मेरो एउटा रियालिटीमा आएको कुराहरू होइन हुनु त अब मान्छेले प्रश्न गर्नु हुँदैन किन म चाहिँ राईको छोरो परेर पनि होला डाइरेक्ट कुरा गर्छु क्या त्यही भएर थोरै म सम्बन्धको कुरा गुनगुनाउँछु उहाँले हाम्रो डाइरेक्टर सरले भनिहाल्नुभयो सम्बन्धको के कुरा बसाइन्तै सरेपछि सम्बन्धको के कुरा बसाइन्तै सरेपछि यादहरूको के कुरा आत्मा सबै मरेपछि हो यादहरूको के कुरा आत्मा सबै मरेपछि सत्य हो नि यो तपाईँ हाम्रो जेम नेपालदेखि नै तपाईँले हेर्न सक्नु हुनेछ होइन जुन हाम्रो नवकलाकारहरू राकेश राई अनि हाम्रो भुवन सिंह राई अनि रबिना चेम्जोङ उर्मिला लोप्चन होइन हाम्रो शिवकुमार साङपाङज्यूले नै उहाँले नै सरले नै गर्नुभएको यो डाइरेक्सन पनि होइन उहाँको मलाई जति मन पऱ्यो अब सबै कुरा त सबै भर्खर खाना खाएको ढ्याउ आउँछ कुरो हो अनि महुला नौला जेम नेपालदेखि नै तपाईँहरू हेर्नु सक्नुहुन्छ मैले स्टुडियो चाहिँ के अरे लिप्सिक हानेको छु होइन तपाईँलाई यो पनि मलाई अति नै मनपर्ने यो चाहिँ मेरो आदरणीय दिदी पार्वत पजारले नै लेख्नु भएको हो अघिको पनि सम्बन्धको कुरा पनि पार्वत पजार दिदीले नै लेख्नु भएको हो म थोरै महुला नौला है महुला नहुला त्यति बेला
मेरो माया तिमीले बुझेको बेला म पुछुला न पुछुला त्यति बेला मेरो आत्मा सु झरेको बेला म होला न होला त्यति बेला मेरो माया तिमीले बुझेको बेला सँग सँगै साथ हुँदा मायाको मेरो भाव बुझेन कहिले सँग सँगै साथ हुँदा मायाको मेरो भाव बुझेन कहिले तिम्रो माया पाउँछु भनी छटपटी रहे देखेन कहिले म आउला न आउला त्यति बेला तिमी एक्लो भएको बेला थ्याङ्क यू हुन्छ यो रमाइलो भिडियो सँगसँगै म पनि बिदा माग्छु नमस्कार.